कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ लामो समयदेखि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा वरिष्ठ अनुसन्धान अधिकृतको हैसियतमा काम गर्दै आउनुभएको र हाल प्रवक्ताको हैसियत राख्नुहुने मोहन कृष्ण महर्जन हुनुहुन्छ। उहाँसँग हामीले आज यस बजारमा यो एसेन्सियल कमोडिटिजहरू लगायत अन्य खाद्य सामग्रीहरूको नियमन र सम्परीक्षण कुन तरिकाबाट भइराखेको छ र आम उपभोक्ताहरू आफूले प्रयोग गर्ने आफूले किन्ने वस्तुहरू ढुक्कसँग खरिद गर्न र उपभोग गर्नको लागि उनीहरू आश्वस्त हुने अवस्था छ कि छैन, यस बारेमा यही सेरोफेरोमा रहेर आज हामीले अहिलेको सम्वार्ता सञ्चालन गर्छौँ र सम्पन्न गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ मोहन सर। धन्यवाद सर। म सिधै जिज्ञासा म राख्न गएँ कि यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत पर्ने जुन एसेन्सियल कमोडिटिजहरू छ, यो पानी, दुध र तेल, यो चाहिँ अब विशेष गरी आम उपभोक्ताले बराबर किनिराख्नुपर्ने वस्तु यिनीहरू र यिनीहरूकै गुणस्तरबारे बाहिरतिर निकै चाहिँ नि प्रश्न आउने, निकै गुनासो आउने भएको हुनाले खाद्य प्रविधिले कि नियमित रूपमा यसको सम्परीक्षण गर्ने, नियमन गर्ने, गुणस्तर कन्ट्रोल गर्ने गर्छ कि मौसम अनुसार गर्छ, यसमा सरहरूले के गर्दै हुनुहुन्छ? पक्कै पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग स्थापना कालदेखि अन्त 2018 सालदेखि नै यो इस्ट्याब्लिस्ड अफिस हो र विभागको यो विद्यमान खाद्य ऐन र नियममा बसेर विभागले खाद्य तथा पेय पदार्थ भनौँ न अनि दाना पदार्थलाई नियमन अनुगमन गर्ने कामहरू विगतदेखि नै गर्दै आएको छ। तपाईँले भने जस्तै इसेन्सियल प्रडक्ट लगायत सम्पूर्ण खाद्य वस्तुहरूको स्वच्छता र गुणस्तर नियमन गर्ने र विद्यमान ऐनले नियमले तोकिएका प्रावधानहरूलाई छ कि छैन भनेर अनुगमन गर्ने कामहरू विभागले गर्दै आएको छ। यसमा नियमित सरहरूको प्लान हुन्छ कि अनि कहीँ कतै इस्यु उठ्यो र कहीँ जानु पर्यो भनेर कसैको आदेश आइहाल्यो भने जाने हुन्छ कि नियमित छ सर? विभागको डेफिनेटली विभागको मेन उद्देश्य नै विद्यमान जुन ऐन छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने मुख्य उद्देश्य राखेर हामीले कार्यक्रम गरेका हुन्छ। त्यसमा रेगुलर कार्यक्रमहरू हाम्रो सेटै हुन्छ, वार्षिक कार्यक्रम अन्तर्गत निरीक्षण अनुगमनका कार्यक्रम, खाद्य उद्योगहरू दाना उद्योगहरूको लाइसेन्सिङका कार्यक्रम, त्यसपछि आयात निर्यात निरीक्षण अनुगमन गर्ने कार्यक्रम अनि उपभोक्ता सचेतना गर्ने कार्यक्रम लगायतका रेगुलर कार्यक्रम त हुन्छ नै। त्यो बाहेक अब कसैका गुनासाहरू आएका छन् भने त्यसलाई अझ बढी छिटो प्रायोरिटीमा राखेर हामी एउटा ऱ्यापिड रेस्पोन्स टिम भन्ने नै छ। कसैको गुनासो आयो भने इमिडिएट चाहिँ त्यसलाई सकिन्छ भने त्यही दिन, नभए चाहिँ भोलिपल्ट गर्ने हुन्छ, नभए भने रेगुलर हाम्रो खाद्य अनुमान गर्ने काम त हाम्रो रेगुलर कार्यक्रमभित्रै पर्छ एकदमै। अनि ऱ्यापिड रेस्पोन्स टिमले अहिले पछिल्लो पटक गरेको यस्तो हस्तक्षेप र यो गुनासोको आधारमा गरेको कारवाही केही छ त्यो बारेमा? छ, डेफिनेटली। अब हामीलाई कहिलेकाहीँ पानीमा, कहिलेकाहीँ यो खाद्य तेलहरूमा, कहिले यो होटेलमा यस्तो सरसफाइ भएन भनेर गुनासो आउँछौँ, हामी इमिडिएट जान्छौँ, त्यहाँको अवस्था हेर्छौँ। अब त्यहाँको अवस्था एकदम नाजुक खराब छ भने बन्द पनि गर्छौँ हामीले। अहिले हाम्रो यो चौमासिकभित्रमै हामीले 22 वटा उद्योग र व्यवसायहरूलाई बन्दै नै गरेको पनि हामीसँग गरेको पनि छ, त्यस्ता पनि छन्। जस्तै पानीका अस्ति 4 वटा उद्योगहरू हामीले गोदावरीका 2टा, मलाई नाम ठ्याक्कै एक्ज्याक्टली अहिले आएन, अनि त्यसपछि वसुन्धाराका 2टा पानी उद्योग इमिडिएट हामीले बन्द गऱ्यौँ। त्यहाँ हामीले टोली बोलाएर जिल्ला प्रशासन कार्यालयका समेत प्रतिनिधि बोलाएर हेर्न जाँदा हामीले टोकिएका ऐन नियमका प्रावधान र निर्देशिकाका प्रावधान उसले फुलफिल नभएको भएपछि हामीले तुरुन्तै बन्द पनि गर्ने कार्यक्रम हुन्छ। होइन भने हामी रेगुलर कार्यक्रमहरू त हाम्रो भइ नै रहन्छ, गएर बजार जाने अनि नमुनाहरू सङ्कलन गर्ने, अब त्यहाँ हाम्रा खाद्य निरीक्षक हुन्छ जुन ट्रेन हुन्छ, उनीहरू आफ्नो योग्यता हुन्छ, उनीहरूको साइन्स ब्याकग्राउन्डका र उनीहरूले तालिम प्राप्त हुन्छ, तिनीहरू बजार अनुगमन हुन्छ र शङ्कास्पद खाद्य वस्तुहरूलाई नमुना सङ्कलन गरेर अनि हाम्रा विश्वसनीय ल्याब छ र जुन हाम्रो ल्याब चाहिँ अन्तर्राष्ट्रिय जुन मान्यता प्राप्त ल्याब छ, एक्रिडिटेड ल्याब छ, हाम्रो स्ट्यान्डर्ड आइएसओ 17025 हाम्रो एक्रिडिटेड ल्याब छ, अनि त्यहाँ हामीले कुनै परीक्षण गरेर
यदि हामीले टोकिएको मापदण्डभित्र खाद्य वस्तु छैन भने चाहिँ त्यसलाई हामीले खाद्य अनुसार मुद्दा दायर गर्छौँ। अनि अब पानीबाटै सुरु गरौँ सर है। पानीको लागि चाहिँ नि आम उपभोक्ताहरूले यस्तो धेरै मूल्य तिर्नुपर्छ होइन? मूल्य कुरा त सरहरूसँग सम्बन्धित भएन त्यो मूल्य अलग कुरा भयो, तर त्यसको गुणस्तरको बारेमा पानीलाई बोतल बन्द गर्दैमा, बोतलमा प्याक गर्दैमा, जारमा बन्द गरेर ल्याउँदैमा पानी शुद्ध भयो त, यसको पिएच लेभल पुरा भयो त, यहाँभित्र जस्तो स्वच्छता हुनुपर्ने, शुद्धता हुनुपर्ने, त्यो भयो भएन भनेर चाहिँ नि आम उपभोक्ता पक्कै पनि पानी एउटा अत्यन्तै आवश्यक वस्तु पनि हो सबभन्दा, र हाम्रो विभागले पनि यो पानीलाई चाहिँ एउटा हाई रिस्क प्रडक्ट, जोखिमयुक्त खाद्य पदार्थको, पेय पदार्थको रूपमा हामी लिन्छौँ, र हामीले यो पानीलाई अरूलाई भन्दा अलिक विशेष हेर्छौँ, दुध पानीलाई विशेष गरी, किनभने यिनीहरू पानी भन्ने चिज आम उपभोक्ताले सिधै कन्जम्सन गर्ने चिज हो, र पानीमा चाहिँ पब्लिक सप्लाईको पाटो छुट्टै खानेपानी संस्थानले हेर्ने विषय भयो, खानेपानी कम्पनीले हेर्ने विषय भयो, हामीले चाहिँ यो बोतलबन्दी पानी भनौँ न, प्रोसेस ड्रिङ्किङ वाटर, जुन चाहिँ हामीले प्रशोधित पिउने पानी या हाम्रो मिनरल वाटर भन्छौँ, ती दुई ब्रान्डका दुईवटा पानीहरूको चाहिँ गुणस्तर मापदण्ड टोकिया छ हाम्रो विभागले, जसमा त्यसका फिजिकल प्यारामिटर भयो, केमिकल प्यारामिटर भयो, सूक्ष्म जीवाणुका प्यारामिटर, पेस्टिसाइडका रेजिड्यु भनेर विभिन्न 40-50 प्यारामिटरहरूको लिमिट टोकिएको छ, त्यसको मापदण्ड टोकिया छ, त्यो लिमिटभित्र नभएका वस्तुहरू छ भने त्यो हामी मुद्दामा दायर गर्छौँ, र विशेष गरी यो पानीलाई हामीले फोकस गरेर अहिले निर्देशिकै जारी गरेका छ, 2074 हाम्रो निर्देशिका छ यो खानेपानी प्रशोधित पिउने पानीको स्वच्छता सम्बन्धी मापदण्ड भनेरै, यो अलि सेन्सिटिभ प्रडक्ट भएकोले हामीले दुध र पानीमा चाहिँ निर्देशिकै जारी गरेका छ छुट्टै, किनभने यो मान्छेले धेरै कन्जम्सन गर्नुपर्ने र सिधै कन्जम्सन गर्ने वस्तु भएकोले यिनीहरूलाई चाहिँ यो मापदण्ड मात्रै टोकेर हुँदैन, उद्योगकै क्राइटेरिया पनि टोक्नुपर्छ भनेर हामीले निर्देशिकामा उद्योगको स्थापना कस्तो ठाउँमा गर्नुपर्ने, त्यसको प्रिमिसेस कस्तो हुनुपर्ने, बिल्डिङ कस्तो, झ्याल कहाँ राख्नुपर्ने, उनीहरूको प्रोसेसिङ कस्तो हुनुपर्ने भन्ने जस्ता क्राइटेरियाहरू राखेरै एउटा निर्देशिकै जारी गरेका छ। अब इभन हामीले कस्तो समेत गरेका छौँ भने, यदि बोतलबन्दी जुन 1 लिटरको पानी छ भने त्यो स्वचालित हुनुपर्ने, कसैले पनि हाम्रो म्यानुअली फिल गर्न नपाउने त्यस्ता समेत प्रावधान नपाउने, अब हामीले त्यो निर्देशिका जारी गरेपछि कुनै पनि पानी उद्योगले म्यानुअली फिल गर्न पाउँदैन, किनभने मानिसबाट पनि क्रस कन्टामिनेसन हुने सम्भावना बढी हुन्छ, त्यसैले ती 1 लिटरका पानीलाई चाहिँ हामीले अटोमेटिक स्वचालित चाहिँ फिलिङ हुनुपर्ने र बोतलबन्दी हुनुपर्ने त्यस्ता प्रावधान समेत राखेर त्यो निर्देशिका जारी भएपछि कम्पेरिटिभली पहिलेको दाँजोमा पानीमा क्रमिक अलिकति सुधार भएको 74 हामीले अनि पानीको लागि चाहिँ जुन कम्पनीहरू खडा भइराखेका छन् यिनीहरूले सरले तोक्नु भएको प्यारामिटर्स र निर्देशिकालाई फलो गरेको देखियो त? एकदमै, हामी त्यो अनुगमन गर्दैखेरि निर्देशिका जारी गरेर हामीले त्यो निर्देशिका अनुसारका प्रावधान चेकलिस्ट लिएरै जान्छौँ हामी पानीको निरीक्षण गर्न जाँदा, र त्यो प्रावधान यदि फुलफिल गरेको छैन भने उहाँहरूले त्यो अनुसारको सञ्चालन गर्नुपर्छ, जस्तै अस्ति हामीले 4 जुन बन्द गर्ने हजुरलाई कुरा गरे, त्यो पनि त्यो निर्देशिका बमोजिमका प्रावधानहरू फुलफिल नगरेका पाइएकोले, अब तपाईँले त्यो प्रावधान फुलफिल गरेपछि बल्ल निवेदन दिएर अनि फेरि क्रस भेरिफाई गरेपछि मात्रै तपाईँले उत्पादन गर्न पाउँछ भनेर हामीले भन्नु। राम्रो कुरा सर्वेक्षण गर्नुभयो कि आम उपभोक्तालाई सचेत हुन सक्ने एउटा विषय आयो कि म्यानुअल फिलिङ गर्न पाइँदैन होइन, अटोमेटेड प्रोसेसबाट फिलिङ हुनुपर्छ। अब कहीँ कतै म्यानुअल फिलिङ गरिराखेको मान्छेहरूले देखे भेटे, कुनै जारमा राखेको, बोतल बन्द गरिराखेको भने सरहरूलाई सिधै फोन गरेर यहाँ त यस्तो भएको छ भन्न सक्छन्? एकदम सक्छन् उहाँहरूले। अब त्यो अहिले त हलो सरकारबाट पनि छ, हाम्रो विभागलाई पनि यसो खाद्य प्रविधि गुणनियन्त्रण विभाग अथवा डिपार्टमेन्ट भनेर ठ्याक्क गुगलमा गर्ने बित्तिकै नाम आइहाल्छ, त्यहाँ कन्ट्याक्ट नम्बर हुन्छ, त्यहाँबाट कन्ट्याक्ट भयो भने हामी इमिडिएट त्यस्तो ठाउँमा एक्सन गर्छौँ। मैले अहिले भर्खर भने अलिकति क्लियर हुनुपर्ने चाहिँ 1 लिटरको बोतल चाहिँ स्वचालितै हुन्छ हाम्रो फिलिङको कुरा, तर जारमा चाहिँ उनीहरूले वासिङ गर्ने सिस्टम राखेर रिफिल गर्ने, किनभने त्यो फेरि पनि युज गर्न पाउने भने, 1 लिटरको बोतल चाहिँ सिङ्गल युज हुन्छ, त्यो चाहिँ अटोमेटिक फिल गर्नु पर्यो, जुन जार छ जुन रियुज हुने भएकोले त्यसलाई चाहिँ वासिङ सिस्टम राखेर अनि पहिले त्यसलाई रिफिल गर्ने सिस्टम। अनि खानेपानीको अरू काठमाडौँमा त धेरै छ सर, यो चाहिँ सप्लाई गर्ने ट्याङ्करले लिएर जाने, अरू गाडी गाडीमा ल्याउने, जारमा ल्याउने,
यिनीहरूले चाहिँ नि यहाँ अस्ति पनि एउटा समाचार आएको थियो कहाँ कहाँ अलिकति सबब एरिया कतैबाट चाहिँ नि सिधै त्यहाँबाट आएको चाहिँ नि कतैको पानीलाई चाहिँ नि बोतल बन्द गरे प्याक गरे बजारमा ल्याए यो मिनरल वाटर भनेर बिक्रीमा ल्याए अनि उपभोक्तालाई त के थाहा र होइन सर्टिफिकेसन भएकै होला प्रमाणीकरण होला भने पैसा तिरे खाए अब बिमारी भयो हस्पिटल गए अब यो के भेट्नुहुन्छ सरले त्यो यस्तो के डेफिनेटली हजुरले एउटा जुन क्रिटिकलै कुरा उठाउनु भयो त्यो समस्याहरू कहिलेकाहीँ हामी पनि भेटाउँछौँ त्यस्ता खालका तर हामीले हामी मात्रै होइन कन्ज्युमरलाई पनि हामी अवेर गराउँछौँ र व्यवसायहरूलाई पनि किनभने आफ्नो पानीको त अरूले फिल गरेको छ कि छैन भन्ने उसको निगरानी उसले पनि राख्नुपर्ने हुन्छ उहाँहरूले पनि गर्छन् अहिले पनि लगभग हाम्रो काठमाडौँ भ्यालीमा मात्रै झन्डै 200 अबोभ पानी उद्योगहरू छन् लगभग उहाँहरूका एसोसिएसनहरू पनि छन् र कन्ज्युमरहरू जुन फोरमहरूसँग पनि हामी कहिलेकाहीँ अवेरनेसका कार्यक्रम गर्छौँ यस्ता खालका कुनै त्यस्तो भेटिएको छ फिलिङ गरेको छ भने हामीलाई भन्नु इमिडिएट हामी त्यसमा एक्सन लिन तयार हुन्छौँ हामी पनि त्यसमा अनुगमनमा गइरहन्छौँ तर जानकारी भयो भने उहाँहरूलाई अहिले त दण्ड सजाय पनि बढेको छ खाद्य ऐन नियम अनुसार कसैले त्यस्ता अझै न्यून गुणस्तर दूषित खालका खाद्य वस्तुहरू उत्पादन गरेको छ भने उसलाई 50,000 दण्ड 5 कैद वा 2 प्रोभिजन गर्ने पानी उद्योगलाई चाहिँ नि यो अथोराइजेसन गर्ने बडी सरहरूकै हुने हजुर हामी लाइसेन्स दिने बडी चाहिँ हामी नै हुन्छ हजुर अब अर्कोमा म गएँ चाहिँ यो दुध भन्छ म अब हजुर एकदम सरले पानीको चाहिँ कुरा गर्नुभयो लगभग मलाई लाग्छ उपभोक्ताहरू पानीको बारेमा आश्वस्त हुन सकिन्छ भन्ने सरले कुरा गर्नुभयो अब हजुर होइन अब कहीँ केही कैफियत भेटियो भने सिधै सम्पर्क गर्दा हुन्छ हामी त्यसमा हजुर अझै पनि सुधारमा दुधमा जाउँ सर अब दुधमा पनि पानीको भन्दा झन् क्रिटिकल अवस्था चाहिँ छ होइन दुधमा नि अस्ति भर्खर एउटा चाहिँ बाहिर चाहिँ आयो कि दुध भनेर जुन बेचिन्छ त्यो वर्षौँ पुरानो पाउडर दुधलाई चाहिँ नि एउटा पानी त्यो पनि अशुद्ध पानी कहाँबाट कन्टामिनेटेड पानीमा मिसाएर अनि सेतो बनाइयो कि मात्रै सेतो पदार्थ मात्रै बनाइयो प्याक गरियो बाउचमा प्याक गरेर यही हो दुध भनेर पठाइयो यस्तो स्थिति छ डेरी उद्योगहरूको भन्ने पनि आएको थियो यसमा सरहरूले नियमन परीक्षण गर्दा कस्तो पाउनु पक्कै पनि हामीले मैले अघि पनि भने पानी दुध मासु र बाल आहारहरू हाम्रो प्रायोरिटी जोखिममुक्त खाद्य वस्तुको हाम्रो लिस्टमा पर्छ र हामी त्यसलाई अलिक प्रायोरिटी दिएर पनि निरीक्षण अनुगमन बढी हेर्छौँ जस्तै ड्राई प्रडक्टहरूलाई अलिक कम हेरे पनि हामी यी प्रडक्टहरूलाई चाहिँ हामीले अलिक बढी फ्रिक्वेन्सी लगाएर बजारमा पनि त्यो बढी नै हेर्छौँ र हाम्रा ट्रेन्डमा पनि दुधका पानीका चाहिँ न्यून गुणस्तर भेटिएका छन् त्यही भएर हामी त्यसलाई अलिक फोकस गर्छौँ र मैले के निवेदन गर्न चाहे भने हामीले विगत वर्षदेखि पनि यी 3 चिज जुन खानेपानी प्रशोधित पिउने पानी भयो दुग्ध पदार्थ दुध भयो त्यसपछि खाद्य तेललाई चाहिँ हामीले अभियानकै रूपमा सञ्चालन गरेका छौँ र त्यसमा हामीले क्रमिक रूपमा सुधार्नको लागि अनुगमन मात्रै होइन त्यसलाई चाहिँ हामीले उत्पादन स्थलबाटै नै यसलाई राम्रो गर्नुपर्छ भन्ने हिसाबले मैले निर्देशिका पनि बनाएँ भन्ने कुरा गरेँ हामीले दुधको पानीको र मासुको चाहिँ निर्देशिका नै जारी छ त्यस्ता उद्योगहरूले कस्ता प्रावधान लागू गर्नुपर्ने भन्ने विषयहरूलाई राखेर हामीले गरेका छौँ पक्कै पनि दुधमा हाम्रो किनभने यो अलि पौष्टिक तत्त्व पनि भएको हुनाले अरूभन्दा चाँडै बिग्रिने प्रडक्टको रूपमा लिन्छौँ र त्यसलाई हामीले विशेष निगरानी पनि राख्छौँ र हामीले यो दुधको कुरा गर्दाखेरि उत्पादन स्थलदेखि नै राम्रो हुनुपर्छ भन्ने निर्देशिकामा अहिले हामीले त्यो क्राइटेरिया छौँ किसानहरूदेखि तहदेखि नै कसरी उसले दुध दुहुँदादेखि नै होइन दुहुँदादेखि नै कलेक्सन गर्दा त्यसपछि उसलाई ढुवानी गर्दा त्यसको चिलिङ सेन्टरमा ल्याउँदा र प्रशोधनमा आउँदाखेरि के प्रावधानहरू उनीहरूले फुलफिल गर्नुपर्छ भन्ने राखेका छौँ तपाईँले भने जस्तै यता कता कहिलेकाहीँ त्यो ह्याबकको रूपमा आउँछ यस्ता यस्ता दुध बनायो भनेर अब ठ्याक्कै त्यस्तो त हामीले त्यस्तो दुधै नभएका प्रडक्ट त पाइएको छैन तर सबै राम्रो भन्ने पनि छैन त्यो समस्याहरू छ तर पाउडरै मिसाउन नपाउने भन्ने पनि छैन यो जनरली कस्तो भने यो प्रशोधनको विशेषतामा कस्तो भने दुधबाट यो दुधको एकदम सिजन भएको बेलामा पाउडर फर्ममा बनाइरहेको हुन्छ अब दुधको त एकनास हुँदैन वर्षभरि हाम्रो मिल्कको सप्लाई एकनास हुँदैन कुनै बेला लिन सिजन हुन्छ अनि जुन बेलामा त्यो सप्लाई बढी हुन्छ त्यो चाहिँ पाउडर फर्ममा कन्भर्ट गरेर हुन्छ जस्तै अहिले पनि हाम्रा प्राइभेटमा सुजल भयो होइन यता हाम्रो डिडिसीमा हाम्रो विराटनगरमा पाउडर फर्ममा कन्भर्ट गर्छन् त्यसलाई पाउडर फर्ममा कन्भर्ट गर्छन् जुन बेला दुधको सिजन अफ हुन्छ कम हुन्छ अनि त्यो बेलामा चाहिँ त्यो दुधलाई हामीले हार्मो होमोनाइज होइन त्यसलाई गरेर पास्चराइजेसन गरेर त्यसलाई जस्तो गरे पनि त्यसमा चाहिँ हाम्रो दुधको टोकेको क्वान्टिटी छ त्यसमा हामीले यदि प्रशोधित दुध छ भने त्यसमा
उनीहरूको सोलिड नन फ्याट भनेर एसएनएफी एसएनएफ कति हुनुपर्छ, फ्याट कति हुनुपर्छ भनेर टोकिएको छ, उसले त्यो मात्रा चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि मिल्कको पाउडर मिसाउनै पाउन्न भन्ने होइन, पाउडर मिसाउनु पाउँछ तर उसले टोकिएको गुणस्तरभित्र त्यो बसेर उत्पादन गर्नुपर्छ। ए, यो अनुगमन गर्दा पाउडर कति मिक्स भयो अनि गाई भैँसीको कति प्रयोग भयो त्यो सबै परीक्षण हुन्छ, त्यो परीक्षण हुन्छ। हामीले कति मात्रामा त्यसको दुधको कन्टेन्ट छ, फ्याटको कति कन्टेन्ट छ भनेर हाम्रो टोकिएकै हुन्छ। तिनीहरू जस्तै प्रशोधित दुधमा 3% फ्याट हुनैपर्छ अनि त्यसमा एसएनएफ चाहिँ हाम्रो 7-8% हुनैपर्छ भनेर हामीले त्यहाँ टोकिएकै हुन्छ। र त्योभित्र परेन भने अब पानी भरिराख्यो भने त्यो त त्यो कन्टेन्ट त पुग्दैन, त्यसपछि त्यो कारवाहीमा जान्छ। अस्ति बाहिर आएको एउटा चाहिँ समाचार थियो, त्यहाँ चाहिँ अब पाउडर दुध 80% पाउडर दुध राखेर गाई भैँसीको दुध 10% जति राखेर सेतो मात्रै बनाएर बाहिर बेच्छ। होइन, पाउडर दुध त युज गर्नै पाउँछ हाम्रो, त्यो ऐनले नै पाउने विषय पा हो, तर अखाद्य चिज चाहिँ मिसाउनु भएन। मेन चाहिँ त्यो मिल्क पाउडर मिसाउनु पाइन्छ, त्यो बाहेक उसले अरू थप कुनै पनि चिजहरू मिसाउनु पाउँछ, जस्तै दुध नफाट्नको लागि केही त्यस्ता सोडाहरू त्यस्तै कुनै पनि चिजहरू युज गर्न पाउँदैन भन्ने छ। अब यसै प्रसङ्गमा सरले यो पनि ढुक्क बनाइ गराइदिनुहोस् कि हाम्रो आम उपभोक्ताहरू दर्शकहरूलाई कि बजारमा गएर हामीले जुन पिए गर्छौँ दुधको लागि र आम घर घरमा प्रयोग हुने सबभन्दा बढी प्रयोग हुने दुध नै छ, एक्ज्याक्टली होइन, चाहे भेगन सोसाइटीहरूले दुध खानु पर्दैन भन्छन् होइन, दुग्ध पदार्थहरू प्रयोग नगर्नु भन्छन् र पनि मानिस मान्दैनन् क्या, त्यस्तो कहाँ हुन्छ त्यसो, त दुध चाहिँ त खानु पर्यो नि भन्छन्, अनि आफूले पे गरेको पैसाको सर्वोत्तम चाहिने उसको उपलब्धि र त्यसको फ्याट्सहरूले जुन भन्नुभयो होइन प्यारामिटर्सहरू जुन छन् तिनीहरू मिट भएको छ, हामी ढुक्कसँग खान सक्छौँ भन्ने अवस्था छ अहिले। अब हामीले अनुगमन गरि नै रहेछौँ होइन, अब यसो भन्दा हामीले 100% सबै नै एब्सोल्युट त नहोला नै, किनभने अहिले पनि हाम्रो त्यहाँ नमुनाको त्यो परीक्षण प्रतिवेदन हेर्दा सब स्ट्यान्डर्ड केही छन्, 25-30% त्यस्ता सब स्ट्यान्डर्ड पाइहाल्छन्, नपाएका त होइनन्, तर पनि हाम्रो अनुगमन त्यसमा बढी छ। त्यसमा हामी उद्योगलाई हामी फ्रिक्वेन्टली चेक गर्छौँ, उनीहरू हरेक वर्ष रिन्यू गर्न आउँछन्, हामी लाइसेन्स रिन्यू गर्ने बेलामा पनि अनुगम गर्छौँ, त्यो त रेगुलरै भित्र पऱ्यो। त्यो बाहेक हामी सिजनलमा त्यो अकेजनल्ली छड्के जाँच भइ नै रहेको हुन्छ, त्यसमा अनुगमन त भएको नै छ। यद्यपि अब हामीले त्यसमा 100% सबै त भनेर अब यहाँबाट ठोक्नु पऱ्यो भने त अब हाम्रो विभागको उपस्थिति किनेर चाहिएर त्यहाँ प्रब्लम छ नै, अनुगमन चाहिँ हाम्रो चाहिन्छ नै त्यसमा, हामीले त्यो त्यसमा हाम्रो बढी फोकस छ भन्ने म राख्न चाहन्छु। र एक त अब हाम्रो दुधहरूमा कोलिफर्म हुनु हुँदैन होइन, त्यो कुनै पनि हाम्रो प्याथोजेन्सहरू र फ्याट कन्टेन्ट र मिल्क कन्टेन्टहरू पाइन्छ, र अहिले मिल्कका पनि विभिन्न भेराइटिजहरूको स्ट्यान्डर्ड पनि तोकिया छ, जस्तै कसैलाई फ्याट कम खानुपर्ने पनि हुनुहुन्छ, त्यसैले लो फ्याट मिल्कका पनि स्ट्यान्डर्डहरू बनेका छन्। अहिले हाम्रो मिल्कका प्रडक्टको मात्रै हामीले झन्डै झन्डै 20-22 स्ट्यान्डर्ड तोकिएको छ, जस्तै मिल्कबाट बनेका घिउ, पनिर, बटर, दही, यिनीहरू सबैको हामीले मापदण्ड तोकेर राजपत्रमा निकालेको छ। र कोही व्यवसायीले यदि बजारमा लानु छ भने त्यो स्ट्यान्डर्डभित्र मिट गर्नुपर्छ, जुन चाहिँ छैन भने त्यो खाद्य अनुसार कारवाहीमा जान्छ। अब घिउको के छ सर, घिउ त बजारमा चाहिँ कुनै कुनै चाहिँ अब प्रोसेस गरेर घिउ बनाउने छ नि, वनस्पति तेलबाट त्यसलाई चाहिँ एउटा टेम्परेचरमा राखेर त्यसलाई घिउ, त्यस्तो मार्केटमा कस्तो छ? अब घिउ भनेपछि त्यो वनस्पति हजुरले भने जस्तै वनस्पति घिउ भनेर छुट्टै त्यो बनाउनु पाइयो, तर वनस्पति घिउ चाहिँ घिउमा मिसाउनु पाइँदैन, त्यो कतै मिसियो भने त्यसको त्यो स्ट्यान्डर्ड मिट हुँदैन भनौँ न। अब कसैले त्यस्तो अल्ट्रेसन गरेको छ भने पाइन्छ, कहिले यदा कदा त्यस्तो भयो भने हामी उद्योगै सिल गरेर डम्पिङ गरेको रेकर्ड छ, कहिले काहीँ चाहिँ लुकीछिपी गर्नेहरू, अब आधिकारिक रूपमा गर्ने त पाइँदैनन् होइन, कोही यदि कतै त्यस्तो लुकीछिपी गरेको छ भने त्यो जानकारी हामीलाई थाहा भयो अथवा हामीले पनि अनुगमनमा भेट्यो भने त्यो त एकदमै हामी त्यो पुरै उठाएर डम्पै गरिदिन्छौँ। तेलको अवस्था के कस्तो छ, स्थिति अवस्था उपभोक्ताहरूले आफूले तेल तलदेखि माथिसम्म प्राइसहरू पनि निकै रेन्ज यसको तेलको कस्तो छ? तेलको सवालमा पक्कै पनि हामी धेरै जसो आयाती तेलै खान्छौँ, अहिले र तेलहरू बाहिरबाट सिकौँ, जस्तै हामी सोयाबिन भयो होइन, अब धेरै जसो अब तोरी पनि अधिकांश गेडाहरू बाहिरैबाट आउँछन् र यहाँ पेल्ने सिस्टम भइरहेको छ, हो त्यसैले आयातितमा उनीहरूले र ल्याउँछन् यहाँ प्रशोधन गरेर बिक्री गर्न पाउँछन्। र तेलको समस्या मैले भन्नैपर्ने के विषय छ भने तेलको हाम्रो यो प्रडक्टको गुणस्तर भन्दा पनि तेलको युजको चाहिँ सबभन्दा समस्या छ। सबभन्दा चाहिँ कस्तो समस्या भने जस्तै हाम्रो फ्राई गर्ने चिज, हामी नेपालीहरू बढी चाहिँ फ्राई गर्ने चिज खान्छौँ, स्वास्थ्यको लागि सबभन्दा समस्याको विषय त्यो छ। अब कसैले व्यवसायीले लगातार रूपमा जस्तै आज फ्राई गर्यो
भोलि पनि त्यसैमा फ्राई गऱ्यो, तेल थप्दै गयो भने त्यो चाहिँ हाम्रो लागि एकदम क्रिटिकल हुन्छ. र अहिले समस्या भनेको हामीले देखिएको त्यो युज गरिरहेको तेलहरू चाहिँ एकदम पुरानो भयो भने हाम्रो स्वास्थ्यको लागि एकदमै हार्मफुल हुन्छ. एकचोटि पहिलो युज गरेकोमा समस्या भएन, तर त्यो पटक पटक युज गर्यो भने त्यो हाम्रो स्वास्थ्यको लागि ट्रान्सफ्याटहरू बन्छ, त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदम हानिकारक हुन्छ. अहिले त्यो भएको हुनाले हामीले त्यो प्रयोग गरिरहेका तेलहरूको पनि अलिक गुणस्तर तोकिया छ. पहिला चाहिँ हामीले त्यो जुन पाउच जुन खाने तेलको मात्रै स्ट्यान्डर्ड थियो भने अहिले त्यो प्रयोग गरिरहेको तेलमा अहिले हामीले विशिष्ट खालको यो टुल्सै झिकाएको छौँ कि उसले पकाइरहेको तेलमा त्यो डुबाएपछि त्यसमा त्यो तेल चाहिँ खान योग्य छ कि छैन भनेर ठ्याक्कै थाहा हुने, कति पुरानो छ भनेर थाहा हुने, हामीले टुल्कितै झिकेर झिकाएर अहिले हामीले त्यो मोनिटरिङ गरेका छौँ. समस्या त्यो छ, बढी चाहिँ अब धेरै पटक युज गरेर पुराना तेल युज गरेर हामीलाई समस्या छ प्रडक्टमा भन्दा पनि. प्रडक्टमा चाहिँ त्यति धेरै अहिले प्रब्लम देखिएको छ नि, कहिले काहीँ अलि हल्का पुराना तेलहरू पाएको छ त्यसमा हाम्रो मुद्दा मामिलाहरू गरिरहेछौँ, तर पाउच तेलहरूमा त्यति धेरै हाम्रो समस्या छैनन्. कहिलेकाहीँ मान्छे भन्छ नि अडल्ट्रेसन गर्छन् सोयाबिनमा कुन मिसा आयो के मिसा आयो भन्ने खालका कुराहरू छन्, त्यो चाहिँ हामी बजारले अनुगमन गरेका छौँ. हामीले हरेक तेलको चाहिँ स्पेसिफिक स्ट्यान्डर्ड छ, जस्तै सोयाबिनको सनफ्लावरको होइन तोरीको तेलको हरेकको छुट्टा छुट्टै स्ट्यान्डर्ड हुन्छ र त्यसको प्यारामिटर कुनै मिसिएको छ भने त्यो अर्कोको तेलकोसँग मिल्न जान्छ, त्योबाट थाहा भइहाल्छ. त्यस्ता पाइएका कहिलेकाहीँ भेट्दै आएका कुराहरूमा हामी कारवाहीमा गएको पनि छन्, तर पाउचमा चाहिँ स्वास्थ्यलाई हानि हुने गरी त्यति धेरै क्रिटिकल समस्या छैन, तर प्रयोग गर्ने जुन पकाउने जुन ठाउँमा चाहिँ यो तेलको समस्या अलिक छ. त्यसलाई चाहिँ हामीले अलिकति अवेरनेस पनि गरिरहेको छौँ. आजै पनि हाम्रो अहिले प्रज्ञा भवनमा यो जुन स्ट्रिट फुडहरू जुन फ्राई गर्ने स्ट्रिट फुड बिक्री गर्नेहरूलाई एउटा अवेरनेस ट्रेनिङ जस्तो यस्ता तेलहरू धेरै लामो समयसम्म युज गर्नु हुँदैन, सिङ्गल युज गर्नु त सकेसम्म जति चाहिने त्यति युज गर्ने र अरू भोलिपल्ट पर्सिपल्ट गरेपछि फेरि अर्को डेल युज गर्ने भन्ने खालको अवेरनेस गराउन. अब सर हामी समयको अन्तिम चरणमा पनि आइसकेका छौँ, एउटा अर्को जिज्ञासा मैले राख्छु सरलाई चाहिँ मासुको बारेमा. मासु चाहिँ नि आम चाहिँ नि सहरभरि धेरै ठाउँहरू छन् यस्ता स्लटरिङ गर्ने ठाउँ पनि, यो पनि पुरै कन्टामिनेटेड हुने होइन, ओरिजिनबाटै चाहिँ नि सबै समस्या छ यसमा यहाँसम्म आइपुग्दा र उपभोक्ताको घरसम्म पुग्दाखेरि. अब मासु किन्न गयो त्यो पसलमा पुरै धोल धोलै धुलो छ, फोहोरै फोहोर छ, यहाँ ल्याएर टेबलमा राखिदिइराखेको छ बिहानदेखि बेलुकीसम्म, अब यो त पुरै साह्रै कन्टामिनेसन भयो नि, यसमा के छ? मासुको सम्बन्धमा चाहिँ हाम्रो के छ भने प्रशोधित मासुमा अब हाम्रो क्षेत्राधिकारतिर पर्छ, जस्तै यो ससेस भयो, सलामी भयो होइन, त्यस्ता जुन प्रोसेस प्रडक्ट छन् प्याक फुडहरू. तर र फुडमा रमा चाहिँ अब हाम्रो क्षेत्रभन्दा अलि जस्तै हाइजेनिक कुराहरूमा त्यसमा भएका कन्टामिनेन्टका कुराहरू चाहिँ हेर्ने हुन्छ, तर मासुको क्वालिटी र यो सम्बन्धी चाहिँ फेरि यो लाइफ स्टकतिर पर्छ, पशु सेवा विभागतिर, जसले चाहिँ पशुको स्वास्थ्यको र त्यो मासुको जाँच सम्बन्धीको उहाँहरूको छुट्टै ऐन आकर्षित हुन्छ. विभागले चाहिँ त्यो प्रशोधित गरेका मासुहरूकोमा हेर्छौँ, तर अब कुनै ठाउँमा कन्ज्युमको लागि बेचेको ठाउँमा स्वास्थ्य हाइजिनका कुराहरू आए पनि हामी पनि संयुक्त रूपमा चाहिँ जान्छौँ. महानगरपालिकाले त्यसको इनिसिएट लिने गर्छ जनरली, यो लोकल हाम्रो गभर्मेन्ट्सले जस्तै महानगरपालिकाले पनि उहाँहरूसँग गएर हेर्छौँ, तर हामी चाहिँ त्यो हाइजिन कुराहरू छौँ, तर मासुका क्वालिटीका कुराहरू चाहिँ यो लाइफ स्टक तिरहरू पर्छ र हामीले चाहिँ प्रोसेस प्रडक्टलाई बढी फोकस गरेर. अब एउटा ज्यादै महत्त्वपूर्ण कुरा सर, यी सबै कुराहरू चाहिँ नि सरहरूको आफ्नो रेगुलर नियमन निरीक्षणभित्र पर्ने भयो. अब अर्को कुरा यो सेन्सिटाइजेसनको कुरा, सचेतीकरणको कुरा, जुन अघि सरले भन्नुभयो तेलमा भयो त्यहाँ चाहे पानीमा होस् यसरी प्रयोग गर्नुपर्छ र यो यसरी प्रयोग गर्नुभयो भने र वस्तु र सामग्री खरिद गर्दा यो प्यारामिटर मिट गरेको छ कि छैन त्यो हेरेर उपभोक्ताहरू सचेत भएर प्रयोग गर्नुभयो भनेदेखि धेरै ठुलो समस्या रहँदैन भन्ने किसिमले एउटा सचेतीकरणको अभियान सरहरूले कुन ढङ्गबाट गर्नुभएको छ, जनताहरूले यो सुन्न पाउने किसिमले गर्नुभएको छ कि छैन? पक्कै पनि मैले अघि नै पनि हजुरलाई भने हामी चाहिँ तिनवटा प्रडक्टलाई फोकस गरेर यो अभियान खाद्य स्वच्छता अभियानै भनेर विगतदेखि गरिरहेको छौँ. अहिले पनि अहिले त्यो कार्यक्रम अन्तर्गत हामी फर्स्टमा चाहिँ हामीले व्यवसायीहरूलाई विशेष गरी अब तिनटै जुन यो दुध प्रशोधित पिउने पानी खाद्य तेलका व्यवसायीहरूलाई यसरी उत्पादन गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने स्वच्छताको विषयमा यसरी ध्यान दिनुपर्छ भनेर उनीहरूलाई पनि अवेर गराउने. अर्को चाहिँ हामी यो कन्ज्युमरको फोरमको थ्रुहरूबाट विभिन्न जस्तै अहिले
यो उपभोक्ता संरक्षणका सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग मिलेर पनि खाद्य स्वच्छता दिवसको बेलामा र यही पनि बेला बेलामा हामीले उहाँहरूलाई अन्तर्क्रिया गरेर यो चाहिँ अवेरनेस गर्नुपर्छ। किनभने कुनै ठाउँमा हाइजिन कन्डिसन राम्रो भएको नभएको कहिलेकाहीँ हाम्रो पनि नपुग्या हुनसक्छ, किनभने हाम्रा म्यान पावर लिमिटेड छन्। त्यसैले कन्ज्युमरले पनि अलिकति स्वच्छ र सरसफाइ भएको ठाउँकोलाई फोकस गर्न थाल्यो भने उहाँ व्यवसाय पनि बाध्य हुन्छ नि जनरली, त्यो त्यसरी कन्ज्युमरको चाहिँ ठुलो रोल हुन्छ यो खाद्य स्वच्छतामा। हाम्रो खाद्य नियमनमा भनाइ छ लिगल पाटो, निरीक्षण पाटो र ल्याबको पाटो, र एउटा ठुलो पिलरको रूपमा चाहिँ कन्ज्युमर अवेरनेस त्यो चाहिन्छ। हजुरहरूको जस्तो मिडियाहरूबाट पनि यसलाई कन्भे गर्नुपर्छ। हाम्रा केही कार्यक्रमका लिमिटेसन, बजेटका लिमिटेसन होला, तर यस्ता मिडियाका थ्रुहरूबाट र कन्ज्युमरका थ्रुबाट हामी सहकार्यबाट हामी यस्ता कुराहरू डेफिसिमेट गर्न चाहन्छौँ। अब सर, लामो समयदेखि खाद्य प्रविधिता गुण नियन्त्रण विभागको वरिष्ठ खाद्य अनुसन्धान अधिकृत हुनुहुन्छ, त्यहाँ रहिराख्नु भएको छ, काम गर्नु भएको छ। म आशा गर्छु सरको आफ्नो सक्रियताहरू बढोस् र विभागले पनि आम उपभोक्ताले चाहिँ बजारबाट खरिद गर्नुपर्ने यस्ता एसेन्सियल कमोडिटिजहरूमा ढोको भएर खरिद गर्न सक्ने वातावरण अरू चाहिँ स्पष्ट भन्दै जाओस् भन्ने शुभकामना दिन्छु। म चाहिँ सर व्यस्तका बावजुद पनि यहाँ आइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद। हजुरहरूको जुन स्टुडियो र सर लगायत टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले यही मिडियाबाट केही म्यासेजहरू कन्भे गर्न पाएका छौँ, भविष्यमा पनि यस्ता म्यासेजहरू कन्भे गर्न पाउँ। हजुर हस् त दर्शकवृन्द, आज हामी मोहन कृष्ण महर्जन जुन खाद्य प्रविधि गुण नियन्त्रण विभागका प्रवक्ता पनि हुनुहुन्छ उहाँसँग बसेर उहाँहरूले नियमन र अनुगमन गर्दै आउनु भएको एसेन्सियल कमोडिटिज खाद्य वस्तुहरू र पेय पदार्थ र यस्ता वस्तुहरूबारे केही जानकारी हामीले लियौँ होला। र उहाँ पनि भन्दै हुनुहुन्थ्यो कि उपभोक्ता स्वयं सचेत हुनुभयो भनेदेखि यस्ता वस्तुहरूको गुणस्तर नियन्त्रण हुन जान्छ, त्यसकारण उपभोक्ता स्वयंमा सचेत हुनु अति नै आवश्यक छ। यसतर्फ हाम्रो ध्यान पनि पुग्ने नै छ। भोलि फेरि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गमा आउने वाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। हस् त, नमस्कार।